많이 왔어. 아우니 다이어리 사비. कति गोल्स तपाईले म गर्ने साथलाई आरोप लगाउँदैन भन्नु भयो तर तपाईको आशय बुझ्दाखेरि अप्रत्यक्ष रूपमा उहाँलाई नै आरोप लगाउनु भयो हैन म सब तमाड छैन तमाड बिना भन्नु हुँदैन किनभने मैले भनिहालेँ खोरमा सिङ्गारी बाख्रो जब हराउँछ वनमा चितुवा कराउँछ यसको संयोगको विषयमा पनि अलिकति होटै नै पर्ने हुँदो रहेछ अनि म माथि पटक पटक एट्याक भएको छ जब मैले गरिब भोसा अर्गेला निमुखाहरूको न्यायको पक्षमा आवाज मुखरित गरेको छु मलाई गाह्रो भयो साथीहरू म यतै बस्छु मैले तपाईँहरूसँग आज धेरै कुरा गर्न सक्दिनँ किनभने टाउको पनि फुट्ला जस्तो चटक चटक दुखिरहेको छ खुट्टा पनि स्वेलिङ भएको छ अनि त्यसपछि जब मैले एसपी साहबलाई जानकारी गराएँ उहाँले बडो राम्रो ट्याकल गर्नुभयो पुण्यजी तपाईँ सुरक्षित रहनुहोला भन्नुभयो अनि आज म यहाँ आउनै पर्ने बाध्यता र म जरसाबलाई भन्न चाहन्छु जरसाब मैले के गल्ती गरेँ मैले पीडितहरूको पक्षमा उनीहरूको आलो घाउमा तपाईँहरूले ककलले नुनचुक लगाउनु भएको छ मैले मलमपट्टि लगाएँ मैले गरिबको आँसु पुछेँ गरिबलाई सेवा गरेँ गरिबलाई खाना खुवाएँ आफू खाइ नखाइ हिँडेँ मैले के गल्ती गरेँ प्रयास मेडिया तपाईँकै लागि तपाईँकै लागि कति बजीतिरको घटना लगभग यो लगभग 9:30 बजेतिरको कुरा हो आज तपाईँलाई अघि भन्नुहुन्थ्यो आज मलाई जेलभित्र पनि हाल्न सकिन्छ म जेलभित्र बस्न पनि सक्छु भन्नुभएको थियो के छ यसको बारेमा थोरै भन्नु त सम्भावना प्रबल देख्छु म किनभने म त चाहन्न म एक दिन पनि बस्न चाहन्न तर केही सङ्केत त्यस्तो खालको छ किनभने कि त मलाई माफी मगाउने रे माफी मैले किन माग्ने म सत्यको पक्षमा बोलिरहेको छु अब होइन भने त्यो भिडियो सबै डिलिट गर्नुपर्ने माफी माग्नुपर्ने छ अब त्यो मैले गर्न नसक्ने कुरो म गर्न सक्छु अब त तपाईँलाई तपाईँलाई जेल भयो भने फेरि मालाजीले म आत्महत्या गर्छु भन्नुहुन्छ त फेरि अब तपाईँ त्यसो नगर्नुहोस् एउटा म डरो खालको मान्छे हुँ अहिले ज्वरो आयो होला गाह्रो होला मलाई सन्चो भएन होला तर पनि म एउटा प्रतिबद्ध मान्छे हुँ इमान्दार मान्छे हुँ मैले आज गरिबको सेवा गर्दाखेरि मैले आज वास्तवमै एउटा असहायको सेवा गर्दाखेरि यो बिजोग भयो साथीहरू त्यता जाउँ व्यवस्थित अलिकति कुराकानी गरौँ आउनुहोस् बाबाजी नमस्कार तपाईँहरूलाई धन्यवाद छ मलाई सन्चो नहुँदा पनि म आज आउन बाध्य छु विवश छु यो इन्साफको निम्ति वास्तवै यहाँ आज आइएको छ मैले यसलाई न्यायको मन्दिर सम्झिएको छु प्रहरी प्रशासनप्रति मेरो सद्भाव छ राज्य प्रशासनप्रति भरोसा छ यो सरकारप्रति भरोसा छ म तपाईँहरूलाई दुःख गरेर आइदिनु भएको म धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू पहिला त म अलिकति मेरो बारेमै कुरा गर्छु साथीहरू म आज यो इन्टरभ्यू दिन सक्ने अवस्थामा पनि छैन मेरो यो फोन कसैले रिसिभ गरिदिनु होला कृपया कुनै साथीले गर्नुभएको होला म हिजो यहाँबाट जब गएँ गइसकेपछि ठ्याक्कै मलाई झाडा पखला सुरु भयो मलाई बिहानैदेखि टाउको दुखिरहेको थियो बिसन्चो थियो झाडा पखला पनि सुरु भयो टाउको पनि दुखिरहेको थियो ज्वरो आउन सुरु गऱ्यो त्यसपछि म दबाई लिन मेडिकल कलेज जाँदै थिएँ जोरपाटी त्यही सिलसिलामा केही लफङ्गा टाइपका आवारा टाइपका सडक गल्लीका भुस्या कुकुर जस्ता टाइपका ती केही आवाराहरूले मलाई एट्याक गरे मलाई उनीहरूले साङ्घातिक आक्रमण गर्ने कोसिस गरेका रहेछन् अनि मेरो यो खुट्टा मर्किएको छ स्वेलिङ भएको छ हिँड्न सकेको छैन साथीहरू पटक पटक मलाई नै किन यस्तो हुन्छ म भन्दिनँ कि यो जरसाब हेम खत्रीज्यूले बर्खास्त भएका जरसाब हेम खत्रीज्यूकै कमाल हो करामत हो भनेर म किन भन्दिनँ भने त्यसको मसँग प्रमाण छैन तर वनमा चितुवा कराउनु र खोरमा सिङ्गारी बाख्रो हराउनु एकैचोटि भए जस्तो भएन र यो संयोग यसको विषयमा पनि मैले बेलुका नै एसपी साहबलाई मैले जानकारी गराइसकेँ यिनीहरू रोकेँ तपाईँले म गर्ने साहबलाई आरोप लगाउँदैन भन्नुभयो तर तपाईँको आशय बुझ्दाखेरि अप्रत्यक्ष रूपमा उहाँलाई नै आरोप लगाउनु होइन मसँग प्रमाण छैन प्रमाण बिना भन्नु हुँदैन किनभने मैले भनिहालेँ खोरमा सिङ्गारी बाख्रो जब हराउँछ वनमा चितुवा कराउँछ यसको संयोगको विषयमा पनि अलिकति होतै नै पर्ने हुँदो रहेछ अनि म माथि पटक पटक एट्याक भएको छ जब मैले गरिब भोसा अर्गेला निमुखाहरूको न्यायको पक्षमा आवाज मुखरित गरेको छु मलाई गाह्रो भयो साथीहरू म यतै बस्छु त्यस बेला जब जब मैले गरिबहरूको उपचार गर्छु खाइ नखाइ पेट काटेर उनीहरूको उपचार गर्छु जब देवघाटमा अलपत्र परेका ती वृद्ध दम्पतीहरूलाई राशन पानी दिन्छु सहयोग गर्छु
जब मैले अर्थोपेडिक अपाङ्ग अस्पताल तपाईँहरू पनि म बिन्ती गर्छु यस्तो अवस्थामा रहेको दाइले भन्यो भन्नु होला मेरो सहयोग कृपया भरे म जान सकिँ भने सकिँ म थुनामुक्त भएँ भने त तपाईँहरूलाई लिएर जान्छु त्यो बरा बिचरा त्यो अर्थोपेडिक हस्पिटलमा अपाङ्ग खुट्टा काटिएको छ तपाईँहरू सबै गइदिउँ मसँग यहाँबाट म यदि छुटिँ भने म छुटिनँ म यहाँ हिरासतमै परेँ भने पनि मेरो हातमा हत्कडी लाग्यो भने कृपया म अहिले तपाईँहरूलाई यो 2000 रुपियाँ त्यो गरिबको लागि दिनुहोस् भनेर यहाँ छुट्याउन चाहन्छु मसँग के छ र यो 2000 रुपियाँ त्यो अर्थोपेडिक हस्पिटलको फुराहरी बाबुलाई दिनु होला तपाईँहरूले एकजना साथीले यो जिम्मा लिइदिनु होला म छुट्यौँ भने मलाई नै दिनुहोस् मेरै हातबाट म गर्छु यो लिइदिनु होला कृपया अर्थोपेडिक हस्पिटलको त्यो फुराहरी बाबुको उपचार होस् त्यो बाबुको हरिबिजोग छ म यही भन्न चाहन्छु र अर्को कुरो मैले तपाईँहरूसँग आज धेरै कुरा गर्न सक्दिनँ किनभने टाउको पनि फुट्ला जस्तो चटक चटक दुखिरहेको छ खुट्टा पनि स्वेलिङ भएको छ अनि त्यसपछि जब मैले एसपी साहबलाई जानकारी गराएँ उहाँले बडो राम्रो ट्याकल गर्नुभयो पुण्यजी तपाईँ सुरक्षित रहनुहोला भन्नुभयो अनि आज म यहाँ आउनै पर्ने बाध्यता र म जर साहबलाई भन्न चाहन्छु जर साहब मैले के गल्ती गरेँ मैले पीडितहरूको पक्षमा उनीहरूको आलो घाउमा तपाईँहरूले ककलले नुनचुक लगाउनु भएको छ मैले मलमपट्टि लगाएँ मैले गरिबको आँसु पुछेँ गरिबलाई सेवा गरेँ गरिबलाई खाना खुवाएँ आफू खाइ नखाइ हिँडेँ मैले के गल्ती गरेँ के यहाँ सतीले सरापेको छ चोरलाई चौतारो साधुलाई सुली हुन्छ मेरो साथमा यहाँ ऐकीबद्धता जनाउन उहाँलाई पनि धेरै निन्द्रै लागेन भन्नुभयो बाबुराम तामाङजी आउनुभएको छ उहाँ नेकपाको नेता पनि हुनुहुन्छ वाइसिएलको अहिले युवा सङ्गठनको नेता हुनुहुन्छ यतातिर हुनुहुन्छ मालाजी हेमाजी हुनुहुन्छ उहाँहरू पनि आउनुभएको छ अब बाँकी कुरा उहाँहरूले तपाईँलाई हिँडेर रोकेर एउटा कुरा सोधिहाल्यो होइन तपाईँ आफै अस्वस्थ देखिरहनु भएको छ हामीले प्रत्यक्ष भेट्दाखेरि तपाईँ के भयो भनेर हामी अघि पनि सोध्यौँ हजुर खास आक्रमण भयो भन्नुभयो आक्रमणमा चाहिँ के भयो त तपाईँलाई हानियो कि होइन ढुङ्गामुडा गरियो कि के भयो त यसको विषयमा म हुजुरी गर्न सक्छु मलाई अहिले पनि काम ज्वरो छुटिरहेको छ छुट्ला जस्तो भएको छ त्यसकारण म यसको विषयमा यहाँ मौखिक उजुरी नै गर्नेछु त्यसपछि डिटेल तपाईँलाई बताउँला ती हुलिया कस्ता थिए ती मान्छेहरूको ती कस्ता थिए भन्ने विषयमा पनि म बताउँला मैले यति मात्रै तपाईँहरूलाई सङ्केत गरेँ कि आज म माथि चौतर्फी घानमाथि घान अनि विपत्तिमाथि विपत्ति आएको छ सायद यही होला सजाय पुरस्कार पुण्य गौतम गरिबको पक्षमा बोल्यो निमुखाको पक्षमा बोल्यो पुण्य गौतमले वास्तवमै भन्ने हो भने एउटा उपचार नपाएको गरिबलाई उपचार गर्यो यही सजाय हो मलाई यसो हो भने म भन्न चाहन्छु मलाई थुनिदिनुहोस् कृपया पुण्य गौतमले अब गरिबको सेवा नगरोस् निमुखाहरूको भलो नगरोस् अनि त्यसपछि उत्पीडितहरूलाई खाना नखुवाओस् उनीहरूको सुखमा दुःखमा साथ नदियोस् भन्ने तपाईँहरूलाई लाग्छ भने कृपया मलाई थुनिदिनु होला माला दिदी यो कुरा सुनिरहँदाखेरि तपाईँका आँखाबाट आँसु रसाइरहेका छन् तपाईँलाई न्याय दिन्छु भनेर तपाईँले आफूले दाई मान्नुभएका पुण्यजीलाई आरोप लागिरहेको छ उहाँमाथि आक्रमण पनि भएको छ के भन्न चाहनुहुन्छ यो विषयमा तपाईँ मैले के भन्न चाहन्छु जावला खेलमा निवेदन पर्यो उहाँले भन्नुहुन्छ डिएसपी एसपी मेरो काम गरेको मान्छे हो पहिला केही गर्न सक्दैन तैँले कहाँ जान्छस् जा भनेर मलाई भन्नुहुन्छ अब मलाई कसै पुलिस प्रशासनले साथ नदिँदा मैले दाईलाई खोज्दै सहारा खोज्दै गएँ दाइ मेरो केस लिन मान्नु भएको थियो उहाँले म आत्महत्या गर्छु मैले भनेको थिएँ पारिवारिक मामिला म बोल्दिनँ है म भन्दा पनि म आत्महत्या गर्छु दाइ तपाईँले बोल्नु भएन भनेपछि मलाई एकदम धर्म सङ्कट परेर बरु म जेल गए जान्छु मलाई थाहा थियो यस्तै हुन्छ गरिबहरूको पक्षमा इन्साफको पक्षमा बोल्दा मैले जर साहबलाई सम्मान गर्छु उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु तपाईँहरू मिल्नुहोस् भनेको छु मालाजी तपाईँले बोलेको कुरा झुटा ठहरिएमा तपाईँले सहनुपर्छ बुझाउनुपर्छ भनेको छु मैले गरेको कुरा झुटो ठहरिएमा मैले पनि सजाय भोग्नुपर्छ भनेर भनेको छु अनि मैले त्यतिभन्दा उहाँको ज्यान बाँच्छ उहाँ पासो लगाएर अपत्य गर्नुहुन्न भने मैले त्यति बोलिदिन्छु भनेर बोलिदिएको हुँ उहाँको बाटो त कानुनी हो राज्य प्रशासनसँग भरोसा गर्नुपर्छ अदालतमाथि भरोसा गर्नुपर्छ न्यायको मन्दिर जानुपर्छ प्रहरी प्रशासनमा आउनुपर्छ समाजमा जानुपर्छ पुण्य गौतम त केवल एउटा आवाजको माध्यम हो मैले के गर्न सक्छु र मलाई साथी हो म तपाईँहरूलाई एउटा निवेदन गर्न चाहन्छु मलाई कसैको अनुदान त चाहिँदैन ट्रस्ट खोल भने म आफ्नो गाउँको एक गट्ठा दुई गट्ठा जमिन बेचेर अब म गरिबको सेवा गर्छु म यो युगको लक्ष्मीप्रसाद देवकोटा हुन चाहन्न म दानवीर कर्ण होइन होला तर म अब
20-25 lakh कोष बनाएर जो जो गरिब हुनुहुन्छ नि म आफ्नै हातले खाना खुवाउँछु म आफ्नै जग्गा बेचेर भने पनि गरिबको आँसु पुस्छु मलाई आजदेखि झन् थप प्रेरणा प्राप्त भएको छ म जेल परि भने त्यहाँबाट छुटेर आएँ भने पनि म यो काम गर्छु केही माला दिदीलाई म एउटा क्वेसन सोध्न चाहन्छु होइन उहाँले पुण्यजीले भन्नुभयो उहाँमाथि आक्रमण भयो भनेर यो आक्रमण चाहिँ यहाँको श्रीमानले गराएको भन्ने कुरामा कतिको तपाईँलाई मलाई त पुरा विश्वास छ पुरा विश्वास छ किन मेरो श्रीमानलाई मेरो हामी बिहे नगर्दा त मेरो बाउलाई मरवाइदिन्छु भन्दा मेरो बुवा शुक्रबार जानु बिहिबार जानु र शुक्रबारको राति मेरो बाउ मर्नु एउटै पर्यो दाईले मेरो सच्चाइको सपोर्ट गर्नु र दाई घर जानु र दाईको माथि त्यस्तो घटना घट्नु एउटै पर्यो भनेपछि म सरासर म बुढोको माथि यो कुरा म भन्न चाहन्छु भनेपछि यो पनि हेम खत्रीले नै गरेको गोविन्द बोहराजी मेरो मित्र आउनु भएको छ कृपया यहाँ आइदिनु होला तपाईँ हजुर किनभने मलाई साथ दिन दुःखमा आउनुभएका साथीहरूलाई म छोड्न सक्दिनँ एक शब्द भने पनि तपाईँले बोलिदिनु होला मेरो विरुद्ध बोले पनि हुन्छ आइदिनु होला तपाईँ इन्साफको पक्षमा बोल्दा हुन्छ जुन सच्चाइ छ सामाजिक अभियन्ता तपाईँहरूलाई आउनुहुन्छ भनेर 12-12:30 बजे उहाँ गोविन्द बोहरा हुनुहुन्छ केही शब्द उहाँले बोलेपछि म थप कुरा पुण्यदाले छेक दिनुभयो यताको फ्रेम पुण्यजीको केस परिरहेछ पुण्यजीलाई अहिले आरोप लागिरहेछ होइन यो विषयमा कसरी घोतिरहनु भएको छ यो विषयको बारेमा जान्नु भएको छ कि छैन कसरी हेरिरहनु भएको छ यो कुरालाई होइन पुण्यजी हाम्रो निकै पुरानो साथी हुनुहुन्छ हामी सबैलाई थाहा भएको विषय उहाँ घुमेर बोलाउनु एउटा पार्टीको यता पनि यसो हेरिदिने पछिल्लो चरण सामाजिक उत्पीडनको विषयमा बढी बुझि नै रहनु भएको छ जहाँ पर्छ त्यहाँ उहाँ हरेक घटनामा पुगिरहनु भएको छ मैले यो विषयमा चाहिँ हिजो मात्र थाहा पाएँ यो सार्वजनिक मिडियाबाट थाहा पाएर उहाँ चाहिँ प्रहरीका आज जाँदै हुनुहुन्छ भनेर थाहा पाएर यो विषयमा के रहेछ त म आफै पनि बुझौँ उहाँ जतिको व्यक्तित्वमाथि चाहिँ फेरि एक किसिमको घुमरो तरिकाले चाहिँ अब अहिलेको समय यो नेपालको राजनीतिक परिस्थिति एमसिसीको चाहिँ विशेष चर्चा छ यसका घोषित अघोषित अनेक ग्रुप हुन्छन् उहाँमाथि साँच्चै नै फेरि अन्यायपूर्ण तरिकाले कुनै घुमौरो तरिकाले चाहिँ उहाँले चालेका अभियानमाथि चाहिँ धक्का दिने हिसाबले केही हुन्छ कि भन्ने हिसाबले म बुझ्नलाई र यो उहाँको चाहिँ कार्यक्रमलाई एक हिसाबले जान्नलाई हाल खास धन्यवाद छ पुण्यजीले यसरी सपोर्ट गरिरहनु मालाजीलाई कतिको जायज छान्नुहुन्छ तपाईँले होइन उहाँ गलत हुनुहुन्छ कि हुनुहुन्न उहाँलाई आक्रमण पनि भयो आक्रमण हेम खत्रीले गरेको हो कि होइन कतिको विश्वस्त हुनुहुन्छ यो कुराहरूमा अनि सर्वप्रथम त मलाई यो केसको विषयमा डिटेल थाहा छैन यदि उहाँमाथि कुनै प्रकारले आक्रमण भएको हो भने त्यसको म घोर निन्दा गर्दछु किनभने कानुनी राज्यमा कानुन छ यहाँ प्रहरी प्रशासन छ कानुनी तौरले कारवाही गर्नुहुन्छ गर्नुपर्छ त्यो पुण्यजीको गल्ती हो भने उहाँमाथि कानुनी कारवाही हुन्छ तर उहाँलाई जो आक्रमण भएको हो भने मलाई थाहा छैन है यो विषयमा यदि हो भने त्यो हामी चाहिँ सहँदैन त्यो आक्रमणको चाहिँ हामी निन्दा गर्छौँ ल धन्यवाद तपाईँलाई बालरामजी दुईवटा कुरा केही बोलिदिनुहोस् तपाईँले सत्यको पक्षमा बोल्दा हुन्छ पुण्य गौतम साथी छ मिडियाकर्मीलाई र यहाँ मालाजी र यो हाम्रो दर्शकको बिचमा पुण्यजीले जुन कलाको रूपमा चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ त्यो विषयमा त्यसको लागि उपस्थित हुनु पऱ्यो सबभन्दा गर्नु पर्ने कुरा अहिले म के भन्न चाहन्छु भने जुन पुण्यजीमाथि उहाँ हाम्रो चाहिँ समकालीन मित्र हो होइन वर्गीय मित्र हो त्यो हिसाबले हाम्रो चाहिँ एकदम उहाँको र हाम्रो चाहिँ तपाईँ गाढा छन् होइन प्रगाढ पनि छन् र यही बिचमा चाहिँ पुण्य गौतममाथि जसले चाहिँ एउटा चाहिँ सत्यताको चाहिँ पक्षमा उगलत गर्ने क्रममा चाहिँ धेरै पटक चाहिँ पुण्यमाथि आक्रमण भयो भन्ने कुरा चाहिँ योभन्दा यो 2-4 महिना अगाडिदेखि नै त्यो मिडियामा आएको छन् र अहिले पनि मालाजी र उहाँको चाहिँ पारिवारिक कुरामा चाहिँ उहाँले एउटा चाहिँ सत्यको पक्षमा चाहिँ उभिँदाखेरि उहाँले एउटा चाहिँ भौतिक आक्रमणको प्रयास गर्छ भने त्यसप्रति हाम्रो म लगायत मेरो युवा पङ्क्तिहरूबाट चाहिँ त्यसप्रति म बहुत प्रसन्न गर्दछु र पुण्य गौतम एउटा व्यक्ति होइनन् उहाँ एउटा गरिब र निर्बलहरूको चाहिँ एउटा सहारक रूपमा उभिनु भएको छन् उहाँ एउटा नेकपाको नेता मात्रै नभएर सामाजिक अभियन्ता मात्रै नभएर चाहिँ उहाँ चाहिँ एउटा चाहिँ सहारा बिनहरूको चाहिँ
एउटा भरपर्दो सहारक रूपमा उभिने भएको छन्, जसले बोल्नु सक्नु भएको छन्, उहाँको आवाजको रूपमा चाहिँ उहाँले बोल्नु भएको छन्, जसको रूपमा चाहिँ एउटा चाहिँ अब एउटा लङ्गोडा छन्, उसको वैशाखीको रूपमा चाहिँ उभिनु भएको छन्, जसको आँखा छन् तिनका लागि चाहिँ एउटा चाहिँ अन्धलाई एउटा आँखाको रूपमा चाहिँ नेत्रको रूपमा चाहिँ उहाँले हेरिरहनु भएको छन्। त्यो उहाँ जस्तो मान्छेलाई, उहाँ जस्तो त्यो महान व्यक्तिलाई एउटा कुनै पनि साइबर क्राइमको र विभिन्न किसिमको लान्छन लगाएर एउटा चाहिँ झुटो आरोप लगाएर चाहिँ एउटा चाहिँ उहाँलाई एउटा कानुनी परिबन्धमा चाहिँ पार्नु चाहिँ चाहनु भएको उहाँको कुचेष्टालाई चाहिँ म यहीँबाट चाहिँ बहुत भर्सना गर्दै उहाँलाई आजको दिनबाट मात्र होइन कि जुनसुकै बेला पनि एउटा न्यायको पक्षमा लड्दा लड्दै र न्यायको पक्षमा त उभिँदा उभिँदै कसैले भौतिक आक्रमण गर्छ भने त्यसको प्रतिघात गर्नमा चाहिँ हामी तयार छौँ भन्ने कुरोमा यो मिडिया मार्फत चाहिँ हामी सार्वजनिक गर्न चाहन्छौँ। धन्यवाद। अब हेमाजी पनि आउनु भएको छ, हेमाजीलाई पनि पुण्यजीले धेरै साथ दिँदै आउनु भएको थियो, धेरै देख्नु भएको थियो। अब पालोको पैँचो जस्तो भयो, बहिनीको पक्षमा न्यायको पक्षमा मैले आवाज उठाएँ। हजुर, अब यस्तो कि अब उहाँलाई अन्याय पर्यो, मलाई यस्तो भयो, मानहानी साइबर क्राइम लाग्ने भयो, बहिनी ल केही गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो भनेपछि त मलाई पनि उहाँले त धेरै गुण लाउनु भएको छ। त्यस कारण मैले आज मेरो पनि काम थिएन उहाँको लागि पनि भनेर पनि यहाँ उपस्थित भएको छु, किनकि उहाँले अब केही गरेर होइन गल्ती गरेर वा कुनै मिस्टेक बिना प्रमाण बिना आधार बोलेर उहाँलाई साइबर क्राइम लागेको र अब मिडिया त प्रयोग गरेको त्यो भन्नु नै साइबर क्राइम त हो, तर उहाँ अब यदि गलत हुनुहुन्छ भने उहाँ कानुन दायराभित्र पर्नुभयो भने उहाँले सजाय भोग्न तयार हुनुपर्छ। यदि अब होइन यहाँ आएर उहाँले विपक्षले जुन पक्षले उजुरी देख्छ त्यसको विरुद्धमा चाहिँ उहाँले अब छलफल गरे कि त माफी माग्नु पऱ्यो उहाँले, यदि उहाँले गल्ती गर्नुभएको छ, कुनै कुरा मिस्टेक बोल्नुभएको छ, उहाँको मानहानी गर्नुभएको कुरा त मिडियामा बोलेको त कतै देख्दिनँ म खासै होइन, उहाँको इन्टरभ्यू हेर्दाखेरि चाहिँ इभन अब त्यस्तो भित्र पर्नु भने यहाँ सहमति अनुसार मिलापत्र हुनु पऱ्यो कि त मानहानी भएको कुनै एङ्गल त्यस्तो कुनै शब्दहरू छ त्यो कुरा चाहिँ छलफल गराएर उहाँलाई अब माफी दिने हो कि अथवा उहाँलाई कानुनी प्रक्रियाबाटै अगाडि बढाउने हो अथवा उहाँले के गर्नुपर्ने त्यो त अदालतले अब उहाँलाई जज गर्ने कुरा हो, यो अहिले हामीले नै जज गर्न पनि मिल्दैन होइन। अब उहाँले साइबर क्राइमभित्र म पर्ने भएँ बहिनी मलाई त्यो हिसाबले उजुरी हालिहाल्छ मानहानी भयो भनेर भन्नुभयो मलाई, अब उहाँले बोलेको कुरा र बिना प्रमाण उहाँले बिना आधार बोलेको भए त उहाँसँग त प्रमाण छ नि त, उहाँले देखाउनु भएको आधारमै बोल्नु भएको नि त, उहाँसँग त भिडियो पनि छ त श्रीमान हो भनेर, श्रीमानले बोलेको एक एक भिडियो त मलाई पनि देखाउनु भएको छ, त्यो चाहिँ मैले पनि हेरेको छु। इभन पुरारी चौकीमा यदि उहाँ श्रीमान नभएको भए किन पटक पटक मिलापत्र गर्दै छुट्दै आउँदै हुनुहुन्छ त, किन लिएर आउनुहुन्छ त, श्रीमान श्रीमती पनि होइन भन्ने कुरा भन्नुहुन्छ भनेको पनि सुनियो, यदि श्रीमती होइन भनेको भए प्रहरी चौकीमा उजुरी दिएर चाहिँ उहाँ छलफल गरेर चाहिँ कसरी आउनुभयो त, होइन लिएर पनि आउने गर्नुभएको छ नि त पटक पटक मिलापत्र गरेर, त्यस्तो पनि भएको छ, त्यो जाउलाखेलमा छ भन्नुभयो नि त, अनि यदि श्रीमती होइन भने कोही होइन भने कसरी उहाँले मिलापत्र गर्नुभयो त जाउलाखेलतिर होइन चौकीतिर किन धाउनु भयो त, यदि उहाँ कोही नै होइन भने उहाँसँग त घरमा पुरा सजिएको फोटो पनि छ, उहाँको के अरे दुईजनाको कपाल फोटो पनि छ त होइन, त्यो त इडिट गरेर राखिएको पनि होइन, भिडियो पनि छ उहाँले मलाई देखाउनु भएको छ, त्यसको प्रत्यक्ष चाहिँ हामीसँग छ, मसँग पनि उहाँसँग छ नि, मोबाइलमा प्रमाण छ, उहाँले बोलेको रेकर्डहरू मैले सबै भिडियोहरू सुनेको छु होइन, जस उहाँले अहिले पनि झुट बोलिराख्नु भएको छ, उहाँ श्रीमती होइन भनेर पनि हिँड्नुहुन्छ नि, यो कुरा चाहिँ गलत हो, त्यो कुरा चाहिँ उहाँले मुखले अहिले तपाईँहरूलाई युट्युबरहरूलाई चाहिँ जति झुट बोल्नु भएको छ त्यो चाहिँ अदालतले जज गर्छ होइन, तपाईँहरूलाई त्यो चाहिँ हामी एक दिन अवश्य त्यसको प्रुफ चाहिँ देखाएर छाड्छौँ, उहाँ श्रीमती हो कि होइन, सँगै बस्नु भएको हो कि होइन भन्ने कुरा चाहिँ न्यायालयले उहाँलाई न्याय दिनेछ, र पुण्यजीमाथि जुन ऊ भइरहेछ त्यो चाहिँ अब मानहानीभित्र पर्नुभयो साइबर क्राइमभित्र पर्नुभयो भने चाहिँ उहाँले अब यदि होइन कुनै एङ्गलबाट त्यस्तो मिस्टेक भएको भए त उहाँ सजाय भोग तयार हुनु पर्यो होइन, यदि तपाईँले गलत बोल्नु भएको छ भने मैले चाहिँ लाग्छ अब त्यो यहाँ अब छलफल गराउँदा सहमति हुनु पर्यो, के गलत बोल्नु भएको छ त छैन नि, तपाईँ एउटा सामाजिक अभियन्ता हो होइन, त्यसको लागि अब दुनियाँको सेवा गर्ने समाजसेवी गर्नलाई तपाईँ लागि पर्नुभएको, इभन हामीलाई पनि सहयोग गरेर त्यो युट्युबबाट हटाउने त्यो प्रोसेस त त्यसको लागि हामीलाई न्याय पनि दिनुभएको छ, सहयोग पनि गर्नुभएको छ होइन, मलाई इभन पैसा समेत उठाएर धेरै हेल्प गर्नु पनि भएको छ, खास के छलफल भयो अनि आज कस्तो निर्णय होला त तपाईँलाई, खास तपाईँ हिजो भित्र जानुभयो, हिजो पनि छलफल भयो, अब आज हेमखत्रीजी आउनुहुन्छ आउनुहुन्न अन्यल छ, अब आज निर्णय के हुन्छ त खास, होइन अब म त सबै तयारीका साथ आएको छु, मञ्जन पनि राखेको छु, ब्रस पनि छ, कपडा पनि छ, यो हाँस्ने कुरा होइन साथीहरू, धेरै संवेदनशील कुरा हो, म त के भन्छु भने हेर्नुहोस् सुकरातले पनि साँचो बोल्दा हेमलक पिस पिए, जसले पिलाए एकछिन चुप लाग्दिनु होला, जसले पिलाए ती इतिहासमा गुमनाम भए,
र पूर्णला आगोमा फ्याँकिएको छ। आफ्नो समयका सबैभन्दा प्रतिबद्ध मान्छेलाई पनि पागल घोषणा गरिएको छ, उनीहरूलाई सजाय दिइएको छ। चार शहीदहरूको के अपराध थियो? फाँसीमा लड्काइयो। त्यसकारण सत्यको पक्षमा, न्यायको पक्षमा मेरो यो पुरै आज एकदम जिउमा एकदम कामिरहेको छ। मलाई थाहा छैन म बेहोसै होला जस्तो मलाई अनुभूति भइरहेको छ अहिले। र म तपाईँलाई यति भन्छु कि सकि नसकि म आएको छु। यदि पुण्य गौतमले गरिबको पक्षमा, इन्साफको पक्षमा, अबला निमुखा होचा अर्गेलाहरू घाँस उटिएका बाँस खुसिएकाहरूको पक्षमा बोल्दाखेरि पुण्य गौतम हिरासतमा बस्छ भने तपाईँहरूले सन्देश पुऱ्याइदिनु होला। पुण्य गौतम हिरासतबाट छुटेपछि पनि अबला गरिब निमुखाहरूको सेवा गर्न छोड्दैन। फुरारी जस्तो बाबु जसलाई मैले उपचार गर्न, तपाईँहरूले यो कुनै पब्लिसिटी स्टन्ट होइन, बिहान मैले भुल्लिछु कतै म थुनिएर त्यो बाबुको उपचार नहुने हो कि भन्ने मलाई चिन्ता लाग्यो। अर्थोपेडिक हस्पिटल जोरपाटी अपाङ्गमा गएर यो 2000 पुण्यदायी सा आज 100 पनि छैन, बाबु तिमीलाई ल्याएर उहाँले दिनुभयो भनेर कृपया पुऱ्याएर यदि म छुटेँ भने त तपाईँहरूसँगै जाउँला, सबै जाउँला। मलाई गरिबहरूको सेवा गर्ने मौका दिनुहोस्। मलाई हड्डी पसली गरे पनि, यातना दिए पनि, जे गरे पनि, जसले जे गरे पनि, बेलबल जलजल ठेलठाल गरे पनि, जे गरे पनि, म गरिबहरूलाई न्याय दिलाउन, उनीहरूको सेवा गर्न, उनीहरूलाई खाना खुवाउन, उनीहरूको जीविकोपार्जन गर्न मैले भनिहालेँ। भविष्यमा म मेरो जग्गा नै बेच्दैछु र म उनीहरूको सेवा गर्दै छाड्छु। कुनै इन्द्रका बाउ चन्द्रे, कुनै माइकल लालले पुण्य गौतम त गरिबको सेवा गर्न पाउँदैनस् भनेर भन्न पाउँदैन। र अभिव्यक्ति स्वतन्त्रता मलाई लोकतन्त्रले दिएको छ। मैले जरसाप भनेको छु, कतिले भनेका छन् कमेन्टमा, नक्कली जर्नेल, सर्टिफिकेट काण्डमा परेको तपाईँ पिएचडी स्कलर, तपाईँले एउटा बिएको सर्टिफिकेट किर्ते गरेर चोरी गरेर जर्नेल भए बापत सरकारी सेवामा कहिल्यै अयोग्य हुने गरी डामिएको त्यस्तो मान्छेलाई सम्मानको पूर्वक किन बोल्नुभयो भन्नुभएको छ? म कसैलाई अपमान गर्दिनँ, म जरसाप नै भन्छु, म कसैलाई त्यस ढङ्गले गाली गलौज गर्दिनँ, एउटा शब्द पनि मैले बोलेको छैन। आज मालाजीसँग सामने लड्न नसकिसकेपछि, आई टु आई कन्ट्याक्ट गरेर उहाँलाई गर्न नसकिसकेपछि, कार जस्तो भएर पछाडि फर्किएर अनि त्यसपछि पक्षी वार गरिएको छ। हिम्मत छ भने मालाजीसँग आएर सामना गर्नु पऱ्यो। म यो भन्न चाहन्छु, तपाईँ सच्चा जर्नेल हो भने तपाईँ यो देशको गौरवशाली नेपाली सेनाको एक बहादुर कमान्डर कुनै समय हुनुहुन्थ्यो भने आउनुहोस्, मालाजीसँग आई टु आई कन्ट्याक्ट गर्नुहोस्, उहाँसँग कुरा गर्नुहोस्। मैले भनेको के हो? तपाईँहरू मिल्नुहोस्, तपाईँहरूको सुस्वास्थ्य होस्, दीर्घ जीवन होस्, दीर्घायु होस्, तपाईँको उपचार होस्। उहाँको घरबेटी आमाले के भन्नुभयो तपाईँहरूको भिडियोमा आइरहेको छ, उहाँहरू 2071 सालको साउनदेखि 2076 सालको असोज 15 गतेसम्म पति पत्नी भएर मेरै घरमा श्रीमान श्रीमती भएर आफ्नो बच्चा भनेर उहाँहरू बस्नुभएको भने मैले हो र त्यही घरबेटी आमाले हो। त्यस कारण म यहाँभन्दा बढी बोल्न सक्दिनँ। साथी हो, अहिले बिदा हुन्छु, अब फेरि छुटेर आएँ भने भेट होला, नभए मेरो हातमा हत्कडी लाग्नेछ। म यहाँभन्दा के भनौँ, म धन्यवाद दिन चाहन्छु। बिचमा यसो चिया खाने मौका मिल्यो भने यता क्यान्टिनतिर आउन पो सक्छु कि, यति चाहिँ आशावादी हुनुहोस्। धन्यवाद, नमस्कार। सबैको भलो होस्, सबै साथीहरूलाई सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामया भन्छु। केही कुरा म उहाँलाई के भन्न चाहन्छु, 13-14 दिनसम्म घरमा लुकेर बस्ने, अरू मान्छेले सोधे पनि दिल्ली गएको छ इलाज गराउन, अनि 13 दिनको पछाडि आएर मुदा दिने सत्य हुनुहुन्थ्यो भनेर त्यही दिन आएर मुदा दिँदा त हुन्थ्यो नि त्यसको भोलिपल्ट, होइन? अनि अहिले आएर मुदा दिएपछि अनि किन घरमा गएर भाग्ने? आमना सामना गर्नु पऱ्यो नि त। म जस्तो मेरोमा गल्ती भए म मिडियामा आउँदै आउँदैन थिएँ, जस्तो मेरो म मिडियामा आएँ उहाँ सही हुनुहुन्छ भने उहाँ पनि मिडियामा आउनु पऱ्यो नि त, आफ्नो सत्यता कुरा राख्नु पऱ्यो। मैले त्यही चाहन्छु। आज चाहिँ आउनुहुन्छ कि आउनुहुन्न होला, तपाईँलाई के लाग्छ? खोइ मलाई त के आउनु नि, उहाँमा त सोह्रै आना गल्ती छ कि, जाउला खेलको पुलिस पनि एसएसपी डिएसपी सबै थाकिसक्यो, भैँसे पार्टीको पनि एसपी डिएसपी सबै थाकिसक्यो, लास्टमा अब केही सिप नलागेपछि यहाँ आउनुभएको छ, मलाई त खोइ अब सँगै लाग्छ। ल, सबैलाई धन्यवाद।